हो एकजना अधिकृत बसिराख्नु भएको हुन्छ अनि महिला लेखा अधिकृत पनि आइपुग्नुहुन्छ उहाँहरू एक आपसमा जोडिनुहुन्छ ठिकै छ तर जोडिँदा जोडिँदै एकछिनमा एकले अर्काको शरीरमाथि स्पर्श गर्न थाल्छ अर्कोले अर्कोको शरीरमाथि स्पर्श गर्न थाल्छ स्पर्श हुँदा हुँदै एकले अर्को माथि काण्डै काण्डले भरिएको मेरो देश एउटा काण्ड नसकिँदै अर्को काण्ड जन्मिने भनेकै मेरो देश हो आज फेरि पनि अर्को नयाँ काण्ड इलाम काण्ड लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै समावेश साथी सुजन लिम्बु विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धैर्यताको बाँस टुटेपछि जे पनि हुँदो रहेछ आखिर नहुने भयो जे भयो नहुने भएको छ त्यही विषय लिएर आएको छु तपाईँहरूमा स्वीकार्नुहोला इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत महिलाको यो रसलीला हुन त यति भनिरहँदाखेरि अर्काको विषयमा किन चासो भन्ने कुरा पनि उठ्न सक्छ तर यो चासोको विषय हो चासोको विषय यसरी म भन्दछु कि यदि यही कुरा उहाँहरूको आफ्नै घरमा गर्नुभएको थियो भने त्यो आफ्नो आन्तरिक कुरा हुने थियो तर यहाँनिर त सरकारी कार्यालयभित्र नै यस्तो रसलीला देखिसकेपछि कुचुप बस्न सक्छ र त्यहाँ भनेको त जनताको जनताहरू आउने ठाउँ जनताले आफ्नो समस्याहरू देखाउने ठाउँ जनताले समस्याहरू राख्ने ठाउँ जनताहरू सेवाग्राहीहरू आउने ठाउँ हो सरकारको उच्च ओहदामा बसेका जिम्मेवार व्यक्तिहरूले एउटा सरकारी कार्यालयभित्रै यस्तो रसलीला गर्दाखेरि के यो सही हो त पक्कै पनि सही होइन यदि यही काम तपाईँहरूले आफ्नै घरमा आफ्नै ठाउँमा कहीं सेपरेट ठाउँमा जानुभएको थियो गर्नुभएको थियो भने यसमा कसैले बोल्ने अधिकार पनि थिएन तर यसमा हामीले बोल्नुपर्ने पक्कै छ किन छ भन्दाखेरि यो त सेवाग्राही आउने एउटा चाहिँ अफिस हो नि त अनि अफिसभित्रै यस्ता खालका हरकत गरिरहँदाखेरि यो जनताले नबोलेर कसले बोल्ने हो यस्ता खालका हरकतहरू आइन्दा कहीँ पनि नहोस् भन्ने हाम्रो मान्यता हो र हामी आम जनताको चाहना पनि यही हो धैर्यताको बाँध टुटिसकेछ यस्तो बेलामा तपाईँ हामी नबोलेर को बोले त यो बोलिरहँदाखेरि तपाईँहरूको अनेक कमेन्टहरू आउन सक्छ अनेक प्रतिक्रियाहरू आउन सक्छ तर वास्तवमा सही सही गलत गलत भन्नै पर्छ यस्ता खालका हरकतहरू यो सरकारी कार्यालयमा यही हरकत गर्नलाई बनाइएको हो या त जनतालाई सेवाग्राहीलाई सेवा दिनको लागि हो यो प्रश्न यहाँ खडा छ हो एकजना अधिकृत बसिराख्नु भएको हुन्छ अनि महिला लेखा अधिकृत पनि आइपुग्नुहुन्छ उहाँहरू एक आपसमा जोडिनुहुन्छ ठिकै छ तर जोडिँदा जोडिँदै एकछिनमा एकले अर्काको शरीरमाथि स्पर्श गर्न थाल्छ अर्कोले अर्कोको शरीरमाथि स्पर्श गर्न थाल्छ स्पर्श हुँदा हुँदै एकले अर्को माथि यस्ता खालका हरकत देख्दै गर्दाखेरि मलाई त लाज पनि लाग्यो होइन तपाईँहरूले यदि यस्तै काम गर्नु पर्थ्यो भने के त्यही अफिस मात्रै थियो तर वास्तवमा यस्तो काम नगरेकै राम्रो यस्तो काम नगरेकै राम्रो किनभने एउटाको श्रीमान एउटाको श्रीमती पक्कै पनि घरमा हुनुहुन्छ त्यसैले गर्दा यस्तो अफिसमा यस्ता कामहरू नगरेकै राम्रो गरिहालेको भए पनि त धैर्यता अलिकति धैर्यता छैन तपाईँहरूमा अलिकति धैर्यता राखेर अर्कै ठाउँ जानुभएको भए हुन्थ्यो नि यो त एकदम लज्जास्पद भयो बडो अचम्म लाग्यो मलाई आजको यो जमानामा तपाईँहरू जस्तो व्यक्तिहरू यसरी खुलेआम अफिसभित्रै यस्ता खालका हरकत गरिरहँदाखेरि तपाईँहरूलाई यो थाहा भएन तपाईँहरूले यो सोच्नु भएन हामीले त ढाटौँला मान्छेले भन्ने गर्छ नि बुढापाकाले भन्नु हुन्थ्यो नि भित्ताको पनि कान हुन्छ है हो भित्तासँग त डराउनु पर्छ आजको जमानामा भनेको त प्रत्येक रोड प्रत्येक चाहिँ रुम प्रत्येक कोठामा तपाईँ हाम्रो भन्दा पनि ठुलो ठुलो क्यामेराहरू झुन्डिएको हुन्छ आँखाहरू झुन्डिएको हुन्छ तपाईँ हामीले मान्छेलाई ढाँटौँला तपाईँ हामीले अफिसलाई ढाँटौँला तर त्यो क्यामेराले कहिल्यै ढाँट्न सक्दैन त्यो कुरा किन ख्याल गर्नु भएन अलिकति सचेत हुनु जरुरी छ र यति भनिरहँदाखेरि भरसक यस्तो काम तपाईँहरू जस्ता व्यक्तिहरूले नगरेकै राम्रो जो कसैले पनि नगरेकै राम्रो गरिहालेको भए पनि त अलिकति सेपरेट ठाउँमा गरेको भए हुन्थ्यो आज यो हालत पनि हुने थिएन हेर्नुहोस् त तपाईँहरू जस्तो महान व्यक्तित्वहरूको आज यो हरकतले गर्दाखेरि त्यहाँका गाउँवासी त्यहाँका नगरवासीहरू त्यहाँका जिल्लावासीहरू के सोच्दै हुनुहुन्छ होला हो यो नहुने कुरा होइन यो प्रकृतिकै सृष्टिकै देन हो प्रकृतिकै देन हो एक पुरुष एक महिलामाथि यो इमोसन हुनु स्वाभाविकै हो यो कुनै ठुलो कुरा होइन तर त्यो पनि त ठाउँहरू छ अफिसमै यस्ता कार्यहरू गर्नुपर्छ भन्ने पनि त छैन नि तपाईँहरू अलिकति तपाईँहरूले आफ्नो मनलाई कन्ट्रोल गरेर तपाईँहरू केही समय बस्नु पनि त सक्नुहुन्थ्यो नि
तर एकदम हतार गर्नुभयो। यो यही हो धैर्यताको बाँध टुटेपछि जे पनि हुन्छ, अनि त्यसैले जे गर्छ गर्ने गर्छ, त्यही राम्रो हुन्छ त्यही नराम्रो हुन्छ, चाहे जेसुकै होस्। यो इलाम काण्डले पनि बडो अचम्म बनाइदियो, अनि यो भिडियो हेर्दै गर्दाखेरि हाँसो पनि लाग्यो, अचम्म पनि लाग्यो, अनि कता कता दुःख पनि लाग्यो। उहाँहरू जस्तो एउटा चाहिँ नि एउटा उच्च पदमा रहनुभएका व्यक्तिहरूले एउटा चाहिँ नि सार्वजनिक स्थलमा सार्वजनिक अफिसमा यस्ता खालका हरकतहरू गर्दै गर्दाखेरि हो उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ, यति मात्रै थाहा रहेछ कि हामीलाई कसैले देखेका छैन, हामी यहाँ सबैलाई ढाक्न सक्छौँ। तर बाजे बोजूले भन्नुहुन्थ्यो, पहिलाका बुढापाकाले सही भन्नुहुँदो रहेछ, भित्ताको पनि कान हुन्छ है बाबु। हो वास्तवमा यो तपाईँहरूले सोच्नु भएन, हामीले यो काम गरिरहँदाखेरि कतै हामीलाई कसैले हेरिरहेको त छैन, अलिकति डर त मान्नु पर्थ्यो। हो तपाईँहरूले त यो अफिसलाई अफिसलाई ढाँट्नुहुन्थ्यो होला, जनतालाई ढाँट्नुहुन्थ्यो होला, तर तपाईँ हाम्रो भन्दा ठुलो आँखा भएको क्यामेरा हेर्नुहोस् त पछाडि झुन्डिरहेको छ, माथि यसरी झुन्डिरहेको छ, यसरी हेरिरहेको छ, अनि त्यत्रो क्यामेराको अगाडि त्यस्तो काम गरिदिने तपाईँहरू होइन काम, ल ठिक छ गर्नु अरे, मन मिलो गर्नुभयो अरे, तर त्यही ठाउँमा चाहिँ किन त्यस्तो काम गर्नुभयो त? यही हो तपाईँहरूको सबैभन्दा कमजोरी, तपाईँहरूको गल्ती यही हो। वास्तवमा यो काम तपाईँहरूले नगरेकै राम्रो, किनभने तपाईँहरू जस्तो एक जिम्मेवार व्यक्तिहरू होइन, त्यो पनि घर परिवार भएका मान्छेहरू नै हुनुहुन्छ, अनि यस्तो भइरहँदाखेरि जनताले के आश गर्ने, त्यहाँका नगरवासीले जिल्लावासीले के भनिरहेका होलान्, के सोचेका होलान्, उनीहरूको यति ठुलो विश्वासको धरोहर तपाईँहरू आज तपाईँहरूबाट यस्ता खालका अफिसमै हरकत देख्दै गर्दाखेरि अब त कसले कसलाई विश्वास गर्ने भनिने गर्दछन् अफिसमा, सर मिस गुरु चेला, तर यसरी नै हुँदो रहेछ रसलीला, अनि कसले कसलाई विश्वास गर्ने। मलाई यो भिडियो हेर्दै गर्दाखेरि अचम्म पनि लाग्यो, हाँसो पनि उठ्यो, कता कता नराम्रो पनि लाग्यो, कता कता आक्रोश पनि भएँ। यस्तो काम गर्ने हो तपाईँहरू जस्तो चाहिँ उच्च ओहदामा बसेको सरकारी कार्यालय यस्तो काम गर्ने हो? अलिकति लाज छैन, अलिकति डर छैन, अलिकति घिन छैन, अलिकति तपाईँहरूले सोच्नु पर्थ्यो। यस्ता कार्यहरू गर्नको लागि त्यो अफिसमा तपाईँहरूलाई राखिएको होइन, त्यहाँ त जनताको गुनासो चासो गुनासो जनताको समस्याको समाधानको लागि राखिएको, देशलाई कसरी समृद्धि बनाउनु पर्छ भन्ने भन्नको लागि त्यहाँ राखिएको अफिस हो, कार्यालयहरू हुन्। जहाँ सरकारी कार्यालयमा हरू कुनै ठाउँमा जाँड रसी खाँदै गरेको भेटिन्छन्, कुनै ठाउँमा पार्टी मनाउँदै गरेको भेटिन्छन्, कुनै ठाउँमा यसरी नै रसलीला गर्दै गरेको भेटिन्छन् भने हाम्रो अफिस हाम्रो सरकारी कार्यालयहरू कतिसम्म सुरक्षित छन्, वाह हाम्रो सरकारी कार्यालयहरू कतिसम्म सुरक्षित छन् भन्ने त यहीँबाट पनि प्रमाणित हुन्छ। हुन त यो मात्रै घटना होइन, यस्ता घटनाहरू कयौँ भएका छन् नेपालमा, अनेक घटनाहरू घटेका छन्, तर खोइ त सुदृढीकरण। र यति भन्दै म तपाईँकै साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल, जय काण्डै काण्डले भरिएको मेरो देश।